नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ विशाल भट्टराई। उहाँ प्रमुख सचेतक हुनुहुन्छ नेकपा एमालेको, पोलिट ब्युरो मेम्बर। उहाँ पार्टीको प्रतिनिधि सभाको प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, नेकपा एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। देश निर्वाचनको सन्निकटतर्फ उन्मुख छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब धेरै टाढाको विषय छैन। स्थानीय तहको निर्वाचनले एक खाले सन्देश प्रवाह गर्यो। यहाँ यतिखेर चर्चाको विषय के छ भने हिजो र आजको नेपाली जनले प्रश्न के उठाए भने नेकपा माओवादी केन्द्रका तर्फबाट अर्थमन्त्री बनेका जनार्दन शर्माले आफू अर्थमन्त्रीको हैसियतले मुलुकलाई हानि नोक्सानी हुने काम गरे। करको दायराको सवाल उपर लाभ हुने ढङ्गले व्यापारी घराना केही व्यक्ति, ती व्यक्तिलाई लाभ हुने ढङ्गले बजेटमा अनधिकृत मानिसको प्रवेश पनि गराए। फलत एउटा संसदीय छानबिन समिति पनि बन्यो। त्यो समितिले कुनै टुङ्गो लगाएन, अर्थात् बहुमतका आधारमा एउटा प्रतिवेदन सार्वजनिक गर्यो र सकियो। फलत जनार्दन शर्मा फेरि त्यो नेपाली जनले औलो ठड्याएका, प्रश्न उठाएका, सार्वजनिक रूपमा मानिसहरूले आम रूपमा भनेका यी व्यक्तिबाट मुलुकमाथि केही न केही बेइमानी भयो। अर्थात् करको दायरामा, करको दरमा हेराफेरी गरे, यसरी मानिसले बुझे। ती व्यक्तिलाई फेरि हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डको सिफारिसमा अर्थमन्त्री बनाए। त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यस उपर के धारणा राख्दछ र आगामी चुनावलाई कसरी सोचिरहेको छ, किनभने तालमेल, गठबन्धन यावत विषय प्रश्नका प्रश्न एकपछि अर्को, यो के भइरहेको, नेपाली जनका सामुन्ने पार्टीहरूको विचार सिद्धान्त कहाँ गए, विगतका ती जसलाई आदर्श मानेर कतिपय पक्षलाई हिँडेका थिए के भयो भन्ने यसरी मानिसले प्रश्न गरिरहेका छन्। म आज विशाल भट्टराईसँग यी सबै विषय क्रमशः उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँ सुरु गरेँ भने जनार्दन शर्मा प्रकरणबाट। मैले पृष्ठभूमि पनि बताएँ। नेकपा माओवादी केन्द्रको नेता जनार्दन शर्मा, उनी उपर आम मानिसले प्रश्न उठाए, आम सञ्चारमा प्रश्न उठ्यो र संसदले एउटा छानबिन समिति बनायो। त्यो समितिको प्रतिवेदनले खास केही भनेन र यसैलाई आधार बनाएर प्रचण्डजी र शेरबहादुरजीले के प्रयत्न गर्नुभयो भने उहाँलाई फेरि अर्थमन्त्रीमा दोहोऱ्याउनु पर्यो। अब कतिपय मानिसलाई लागेको छ यो चाहिँ हेपेको हो नेपाली जनलाई भन्ने लाग्दछ, कतिपयलाई होइन, संसदीय समितिले केही नखुट्याएपछि नपैल्याएपछि स्वाभाविक हो भन्ने लागेको छ। नेकपा एमाले चाहिँ यस सवाल उपर के धारणा राख्छ? तपाईँहरूका पनि प्रतिनिधि सभा सदस्यहरू 4 जना छानबिन समितिमा हुनुहुन्थ्यो। यो के हो, यो बताइदिनुहोस् त। धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, किनभने समसामयिक नेपालको आजको सबभन्दा ज्वलन्त प्रश्न यही हो। बिहानै जुरुक्क उठेर आजका सञ्चार माध्यमहरूमा यसो नजर लगाउँदाखेरि मैले के भेट्टाएँ भने अधुरा कामहरू फत्ते गर्न फेरि शर्मालाई ल्याइयो भनेर सञ्चार माध्यम अझै बाँकी छ। अधुरा कामहरू फत्ते गर्न भनेको त्यो अधुरा कामलाई चाहिँ इन्भर्टेड कमामा लेखाएको छ क्या। भनेको मुलुकको विकासको, मुलुकको समृद्धिको र देश बनाउने अधुरा काम होइनन्। जेठ 14 गते रातिका दिन जुन सेटिङका आधारमा नेपालको राजस्वका दरबन्दीहरू परिवर्तन गर्ने कामहरू भए, संसारकै इतिहासमा खोजी गर्न यदि चाहिँ एकदम उच्च स्तरीय ग्लोबल एउटा आयोग गठन गरेर खोज्ने हो भने
यो तहको अपराध दुनियाँमा कहीँ पनि हुँदैन। बरु अलिकति ट्याक्सको चुहावट गरिदिएर कोही खास व्यापारीलाई आफ्नो नजिककालाई उँभो लगाइदिने काम चाहिँ कतिपयले गर्लान्। तर यो तहको अपराध भनेको मतलब आफै घरानाका मान्छे उपस्थित भएर यसमा यति भनेर 750वटा वस्तुको दरबन्दी परिवर्तन भएको छ। 750 वस्तुको त्यो दिन राति। र एउटा कुरा आज तपाईँ मार्फत म खुलेर बताइदिनु, आम दर्शकले जान्नु जरुरी छ, आम नेपालीले जान्नु। आज प्रमाणित भएन भनेर आएको छ, केही छैन त्यसको पनि म भनुला। तर त्यस दिन राति आएको मान्छे आएको 10 मिनेटभित्र हामीले थाहा पाएको हो। 10 मिनेटभित्र अर्थ मन्त्रालयमा प्रवेश गर्यो मान्छे आए भनेर। र हामी बस्न पाएनौँ, उनीहरू बसेर दरबन्दी राजस्वका दरहरू निर्धारण गर्न थाले भनेर भनेको कुरा त एमाले त ऊ तल मधेसको सबभन्दा बोर्डरदेखि माथि हिउँ पर्ने ठाउँसम्म पूर्वको चाहिँ नि काँकरभिट्टा आसपासदेखि चाहिँ पश्चिमसम्म चाहिँ नि पुगेकै पार्टी हो त। थाहा पाउँदैन होला को आए, कसरी आए, के गरे, जम्मै हामीलाई थाहा भयो। त्यसपछि तपाईँको चाहिँ कन्टिन्यू सञ्चार माध्यममा आयो, हामीले आन्तरिक रूपमा खोजबिन गर्न प्रयास गऱ्यौँ। तर त्यो अर्थ मन्त्रालयमा उहाँहरू चाहिँ मन्त्रीको रूपमा आइसकेपछि सारा सेट चेन्ज गरेको छ। अब त्यहाँ चाहिँ अरू मान्छेहरू त्यति छैनन्, त्यसकारण योजनाबद्ध रूपमा त्यो लुकाउने प्रयासहरू गरियो। र मूल अहिले तपाईँको प्रश्नको उत्तरमा जाँदा चाहिँ के हो भनिन्छ भने प्रमाण पाइएन होला बेग्लै कुरो, तर प्रमाण त परिणाममा देखिने होला नि त। परिणाममा प्रमाण देखिने हो, अर्थात् दर रेटमा परिवर्तन गरेको देखियो पारो इम्प्याक्ट देशमा भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि। 6 अरब लगानी गरेका, 6000 नेपालीलाई रोजगारी दिएका 40वटा सेनिटरी प्याड उद्योग अब ताला लाएर हिँड्नुपर्ने स्थितिमा पुगेको छ। त्यो चाहिँ कसलाई लाभ हुने गरेर के गरियो त भन्दाखेरि हामीले आयात गर्ने कच्चा पदार्थमा भन्सार महसुल बढाइयो। तयारी माल भारतबाट चीनबाट आउने सेनिटरी प्याडलाई 90% भन्सार छुट गरियो। त्यो कसका लागि? त्यो शेरबहादुर देउवाको छोराका लागि, जयवीर सिंह देउवाको नाममा कम्पनी नै दर्ता भएको छ। त्यो कम्पनीको प्रमाणपत्र यहाँ मेरो मोबाइलमा अहिले पनि म देखाउन सक्छु। उनकै नाममा दर्ता, उहाँकै नाममा जयवीर सिंह देउवाको नाममै छ। तपाईँले हेरि पनि सक्नु भएको छ, बाहिर आएकै हो त्यो। अब एउटा उदाहरण मात्रै मैले यो भनेको हामी व्यापार घाटा यति उच्च छ, हाम्रो आयात यति धेरै बढोत्तरी भएको छ। हामी तपाईँको चाहिँ प्रत्येक 100 रुपियाँको सामान हामीले किन्यौँ भने 100 रुपियाँ हामी सामान किन्छौँ भने हामी 9 रुपियाँको मात्रै निर्यात गर्दै आएका छौँ। आजको तथ्याङ्क यही हो। अब हामी जम्मी तपाईँको चाहिँ 9% हाम्रो चाहिँ निर्यात छ, 91% चाहिँ तपाईँको आयातले हामीलाई चाहिँ माइनस गरेको छ। अब यस्तो देशको अर्थतन्त्र ओह्रालो लागेको बेला केपी ओली प्रधानमन्त्रीबाट परमादेशले मुक्त भएको दिन अर्थात् 78 साल असारको 29 गतेका दिन यो देशमा 11 महिनालाई पुग्ने आयातलाई पुग्ने पैसा थियो। अहिले कतिलाई सञ्चित थियो, अहिले 4 महिनालाई पुग्ने पनि छैन। अब यो तरिका अपनाउँदै जानुभयो उहाँहरू भने के हुन्छ भन्दा हामीसँग पेट्रोलियम पदार्थ औषधि किन्ने पैसा बाँकी रहनेवाला छैन। अर्थात् मुलुक तबाहको स्थितिमा पुग्छ। ल एउटा कुरा, एउटा सूचकाङ्कमा देश राम्रो छ भनेर मसँग यहीँ तपाईँले बरु बोलाइदिनुहोस् कसैलाई उहाँहरूको पक्षबाट, म बहस गर्न तयार छु। एउटा मात्रै सूचकाङ्कमा देश राम्रो छ, अर्थतन्त्रका सूचकाङ्कमा। ल रेमिटान्स राम्रो छैन, निरन्तर घटेको छ। त्यो पनि हुन्डी मार्फत चाहिँ गैर कानुनी तरिकाले आउँछ। हाम्रो सरकारले चाहिँ नथाहा पाउने गरी आइरहेछ हुन्डी मार्फत। अब त्यसलाई घटाउने कुनै पहल कदमी छैन। अब राज्य संयन्त्र कम्प्लिट असफल देखिन्छ। राजस्व त्यस्तै स्थितिमा छ, लक्ष्य अनुसार उठ्दैन। किन उठोस् पनि खुलेआम मन्त्री ठगीमा संलग्न छन्, खुलेआम देशको प्रधानमन्त्री चाहिँ परिवारका मान्छेका लागि जे पनि गर्छन्, खुलेआम सत्तारूढ गठबन्धनको पार्टी अध्यक्ष चाहिँ देशका लागि चाहिँ जे पनि गर्न तयार हुन्छन्, आफ्नो व्यक्तिगत हितका लागि देश जहाँसुकै पुगोस् भन्छन् भने कसरी तपाईँको चाहिँ अरू मान्छे इमान्दार हुन सक्छन्? ल अरू सूचकाङ्कका कुरा गरौँ न। तपाईँको चाहिँ ल पुँजीगत खर्च जम्मा 57%। केपी ओलीको पालामा सबभन्दा देश चाहिँ कोभिडले भयावह भएको बेला पनि 64% पुँजीगत खर्च भएको थियो। अहिले यो वर्ष कुनै कोभिड थिएन, कुनै सङ्कट थिएन, कुनै प्रतिकूलता थिएन,
जम्मा जम्मी चाहिँ 57% पुँजीगत खर्च छुट्याउँछौँ। कति भने हामी 16 खरबको बजेटमा 2 खरब विकासमा छुट्याउनु भएको थियो उहाँहरूले। त्यो 2 खरबमा पनि 57% मात्रै खर्च भयो। देशको स्थिति सङ्केत त यही होइन र काफी। अरू कुन सूचकाङ्कमा बहस गर्नुहुन्छ हामीसँग? ल हामी तयार छौँ छलफल गर्न। अब तपाईँको चाहिँ जेठ 14 गते रातिका परिणामका कुरा म तपाईँलाई बताउँछु। कृपया। सेनिटरी प्याड उद्योग 90 करोड पिस उत्पादन गर्ने क्षमता नेपालको। त्यो नेपालले राख्दछ 40वटा चाहिँ तर कच्चा पदार्थ चाहिँ उतैबाट बाहिरबाट स्वाभाविक छ, धेरै जसो उतैबाट आउँछ। अब यदि हामीले 90 करोड उत्पादन गऱ्यौँ भने 30 करोडले हामीलाई पुग्दो रहेछ। 60 करोड हामीले बेच्यौँ भने हो त्यसरी आउने हो नि त विदेशी मुद्रा त। त्यहाँ आउँथ्यो नि त पैसा। अनि हाम्रो चाहिँ 11 महिनालाई पुगेको केपिएलले छोड्दा 14 महिना 15 महिनालाई पुग्ने बढ्थ्यो होला नि त। तर किन यसरी घट्दैछ? जस्तै भन्नुहोस् न, नेपाललाई खास आवश्यक नपर्ने सुपारी, छगडा, केराउ होइन, यस्तो चिजहरू चाहिँ मरिच नल्याउँदा पनि हुन्छ। करिब हामी कहाँ पनि उत्पादन हुन्छ। अब खुलेआम सुपारीको अस्ति समाचारमा आइहाल्यो होइन। अब त्यो चाहिँ अरू देशबाट ल्याउने, यहाँ ल्याइसकेपछि यहीँ नरोकिकन खुरुखुरु बेच्न लाने हो। त्यसबाट ठुलो मात्रामा कमिसन बेच्न लाने हो। ठुलो मात्रामा कमिसन आउँछ र त्यसपछि विदेशी मुद्रा त हामीले एलसी खोलेर अन्तबाट किनेर ल्याउँदा त गइहाल्यो पैसा। भने के हो प्राथमिकता देशको? देशको प्राथमिकता कमिसन हो। अब अहिले अर्थमन्त्रीलाई ल्याएको के हो त भने अर्थात् के कालाबजारियाको जस्तो काम सरकार सङ्गुलमा छ। तपाईँ अहिले सामान्य प्रशासन मन्त्रालयको सङ्घीय मामिला तथा सामान्य प्रशासन भन्छ, लामो नाम किन भनौँ भनेर, त्यहाँ गएर बारदलीमा बसेर अनुसन्धान गर्न लाउनुहोस् तपाईँको पत्रकारलाई। त्यहाँ जाने कर्मचारी, सरुवाको लागि जाने प्रत्येक कर्मचारीलाई कति पैसा दिन्छस् भनेर खुलेआम तपाईँको चाहिँ घुस सुरु भएको छ। तपाईँ गृह मन्त्रालय सामान्यमा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा झन्डै 150 को सङ्ख्यामा त्यहाँ चाहिँ दरबन्दी हुन्छ अफिसर। त्यहाँ केपिओलीको पालामा आधा मान्छे पनि जान मान्दैनथे। आधा मान्छे पनि, किनभने त्यहाँ बेकारमा किन रिस्क मोल्ने भन्ने थियो। आज तपाईँ हेर्नुहोस्, प्रत्येकले त्यहाँ तपाईँको लाखौँ पैसा बुझाएर त्यहाँ गएका छन्। दरबन्दीभन्दा डबल मान्छे छन् काजमा गएर बसेका छन्। किन? खुलेआम त्यहाँ चाहिँ तस्करी, खुलेआम लुट खसोट छ। र योभन्दा असफल, योभन्दा निकम्मा, योभन्दा चाहिँ काम नलाग्ने केही भएको छैन। अनि यो जम्मैको केन्द्र कुन हो त भन्दा खुमलटार हो, बालुवाटार हो। अर्थात् पुष्पकमल दाहाल प्रचण्ड तपाईँले भन्न खोजेको खुमलटार, उहाँहरू दुईटा हो, शेरबहादुर देउवा। र त्यसको मुख्य कार्यान्वयन गर्ने व्यक्ति जनार्दन शर्मा हो। किनभने जुत्ता कम्पनी, टायल कम्पनी, सेनिटरी प्याड उद्योग, त्यसपछि छड उद्योग, सिमेन्ट उद्योग, त्यसपछि चाहिँ चक्लेटहरूको अनि विद्युतीय गाडी, यतिमा भएको जुन सेटिङ थियो नि, त्यो सेटिङ अर्को मान्छेले राम्रो बुझ्दैन, त्यति पैसा उठाउँदैन भनेर उहाँलाई नि फेरि ल्याउनु पर्यो। त्यही भएर आजका राष्ट्रिय मिडियाले लेखे लाक्षणिक नेपाली भाषामा के भन्छ भने हामीले पढ्ने अर्थ लाउने कुरामा चाहिँ अभिधा, लक्षणा, व्यञ्जना भन्छ भन्दाखेरि सर सोझो अर्थमा म तपाईँसँग अन्तर्वार्ता दिँदैछु अभिधा होइन, लाक्षणिक भाषामा आज मिडियाले के लेखे त भन्दाखेरि व्यङ्ग्यात्मक पनि प्रयोग गरे। त्यो के हो त भन्दाखेरि अधुरा काम पुरा गर्न फेरि शर्मा। ती अधुरा काम भनेको विकासका काम होइनन्। 1 वर्षमा म चुनौतीका साथ यो टेबलमा बसेर भन्न सक्छु कुनै एउटा परियोजना सुरु गर्यो यो सरकारले। चुनौतीका साथ भन्छु, केपिएलले थालेका कुनै एउटा काम पुरा गर्यो यो सरकारले? कुनै परियोजना, कुनै एउटा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अरू कुनै त्यो चाहिँ अन्तिम चरणमा थियो। 99% काम पुरा भएको थियो, पुरा गरेर अरू कुनै पुरा पनि गरेन। कुनैमा प्रगति छैन र कुनै एउटा नयाँ परियोजना प्रारम्भ पनि गरेका छैन। फगत एउटै उद्देश्य छ, सरकारमा टिकिरहने, केही मान्छे मन्त्री हुने, केही मान्छेहरू नियुक्तिमा खाने, केही मान्छेहरू ब्रह्मलुट गर्ने, पैसा कमाउने, त्यो पैसा प्रयोग गरेर चुनाव जित्ने बाहेक अर्को यो सरकारसँग कुनै उद्देश्य छैन। अब यति गतिलो मान्छे नल्याएर कसलाई ल्याउँछन् त? अब यसमा अलिकति यो पनि खोलिदिनुहोस् तपाईँ, किनभने सूचना पनि तपाईँलाई यथेष्ट हुन्छ। यो नेपाली जनले जान्नु पर्दछ, यो सरकार अर्थात् अर्थमन्त्री जनार्दन शर्मा आएपछि र प्रधानमन्त्री शेरबहादुर देउवाजी भएपछि कति जति मुलुकलाई हानि नोक्सानी भयो र यो राजस्वको सवाल तपाईँले पनि कुरा गर्नुभयो। कुन खाले मानिसहरूले लाभ प्राप्त गरे
त्यसको केही व्यक्तिको पनि नाम भन्न सक्नुहुन्छ अथवा व्यापारिक घरानाको पनि भन्न सक्नुहुन्छ भने कृपया यो खोलिदिनुहोस्, किनभने यो जान्नु जरुरी छ। मुलुकमाथि घात भएको छ, बेइमानी भएको छ, मुलुक टाट पल्टिने स्थितिमा छ, रोजगारीको अवसर छैन, उद्योग धन्दा व्यापार व्यवसाय सम्पूर्ण चौपट छ। केही निश्चित बिचौलियाहरू, ठेकेदारहरू, बेइमानहरू र केही वरिपरि नेताका वरिपरि घुम्ने मानिसहरू यो देशमा ब्रह्मलुट मचाइरहेका छन्, राज्य दोहन भइरहेका छन्। अब तपाईले जो जान्नु भएको छ, जो बुझ्नुभयो त्यो खोलिदिनुहोस् न कृपया। एउटा कुरो के भने बजेट आउने बित्तिकै एक दुईजना मान्छेहरूले बजेटको स्वागत गरे। त्यसमध्येको एउटा विनोद चौधरी पनि हो। विनोद चौधरी उहाँले संसदमै उभिएर एकदम बजेट साह्रै राम्रो आयो भनेर भन्नुभयो। त्यसै दिन साँझ मैले एकजना नेपालको उत्पादन, नेपालको लगानी र नेपालकै पुँजी खर्च गरेर खोलेको उद्योगको उद्योगीले आँसु झार्दै टेलिभिजनमा बोलेको सुने। तपाईँले चिन्नुहुन्छ किरण साख। किरण साख भनेको नेपाल, उहाँ नेवार समुदायको मान्छे हो र साख टोर स्टिल भन्ने उहाँहरूको जुन स्टिल जुन उद्योग छ त्यो धेरै राम्रो चाहिँ स्टिल उद्योग, लामो समयदेखि चलेको उद्योग, हजारौँलाई चाहिँ तपाईँको रोजगारी दिएको उद्योग हो। उहाँ किन आँखाभरि आँसु पारेर बोल्दै हुनुहुन्थ्यो टेलिभिजनमा भने स्पन्ज आइरन उहाँहरूले जुन कच्चा पदार्थ ल्याउनुहुन्छ त्यसको भन्सार महसुल पनि बढाइयो र त्यसपछि चाहिँ उहाँहरूको उत्पादनलाई कसो गरियो, विभेद गरियो भन्दाखेरि खास उद्योगहरू उँभो लाग्ने गरी जस्तो 10,000 युनिट विद्युत वर्षको खपत गर्नेलाई 15% विद्युत चाहिँ छुट गरियो। त्यसो गर्दा दुईटा जम्मा उद्योगले लाभ लिँदा रहेछन्। बाँकीलाई के भयो त भने उसको लागत त स्वाभाविक रूपमा बढ्यो। त्यसले गर्दा उहाँहरू अब उद्योग बन्द गर्ने स्थितिमा हुनुहुन्छ। तपाईँले सोद्धा हुन्छ, बुझ्दा हुन्छ, मैले यो देशका आफ्नो आन्तरिक लगानी उत्पादनमा लागेका, देशभित्रको पुँजी खर्च भएका, देशभित्र रोजगारी प्राप्त गरेका र स्वदेशी उद्योगीहरू समाप्त किनभने खास व्यक्तिको लाभका लागि उसले चुनाव खर्च देला अथवा केही देला, अरबौँ पैसाको चलखेलका लागि चाहिँ गर्यो। अब केपी ओलीको पालामा र अहिलेको कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले त्यो बेला विभिन्न स्क्यान्डलहरू मचाए। त्यो स्क्यान्डलको मूल कारक भनेको अरू कोही थिएन, स्वयं प्रचण्ड हुनुहुन्थ्यो। स्क्यान्डल, भ्रष्टाचारका स्क्यान्डल किन मचाइयो भने 2 वर्ष देशमा अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो हाम्रो संविधानले। नपाइसकेपछि 2 वर्ष टोटल उहाँहरू बदनाम गर्न लाग्नुभयो। कुनै कारण थिएन। केपी ओलीले 1 रुपियाँ पैसा कमाउनु छैन। आफ्नो सम्पत्ति उहाँले ट्रस्ट बनाएर म राज्यका नाममा दिन्छु भनेर घोषणा गरेर त्यो काम पनि थालिसक्नु भएको छ। भोलि देखिने कुरा हो। अब केपी ओलीले किन भ्रष्टाचार गर्नुपर्ने, तर बदनामी बाहेक अरू केही पनि गरिएन। र त्यसपछि के भयो त भन्दाखेरि उहाँ केपी ओली मृगौला ट्रान्सप्लान्टमा जानुभयो, उहाँ सकुशल फर्किनुभयो। फर्केपछि चाहिँ केपी ओली मर्ला र यो देशको पार्टी, यो बहुमतको सरकार कब्जा गरौँला, एमाले जस्तो सुन्दर पार्टी चाहिँ मुठीमा ल्याउँला भनेर सोच्नुभएको प्रचण्डका सपनाहरू त चकनाचुर भए। अनि त्यसपछि उहाँ चाहिँ अब नयाँ गठबन्धन निर्माण गर्ने, अरूतिर अरू चलखेलमा लाग्नुभयो, जो स्पष्टै छ। 4वटा कुरा महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन कृपया बताइदिनु। पहिलो कुरो भनेको के हो भने नेपालको राष्ट्रियताको सम्वर्धन। श्रृङ्खलाबद्ध घटनाहरू तपाईँ हेर्नुहोस्। ल केपी ओलीको पालामा धेरै कुरा हेर्नु परेन, नाकाबन्दीको कुरा हेर्दा हुन्छ। त्यसपछि उहाँले चाहिँ राम जन्मभूमि नेपालमा छ भनेर गरेको दाबी र भारतीय मिडियाहरूले गरेको त्यसप्रतिको प्रतिकार र नेपालका नेताहरूले त्यसमा व्यक्त गरेको प्रतिक्रिया, उहाँले सबैले के भन्यो भने यो केटाकेटी कुरा हो, अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सखाप भयो, उत्तेजक कुरा भयो भनेर भने। आखिरमा भारतको त्यो अयोध्यापुरी नक्कली नै हो होइन, धेरै तथ्यले केपी ओलीले त्यतिकै बोल्नु भएको छैन। दोस्रो कुरा, तेस्रो कुरा तपाईँ हेर्न सक्नुहुन्छ नक्सा जारी होइन, हामी नक्सा। त्यसपछि तपाईँको चाहिँ यो सरकार आइसकेपछिका श्रृङ्खलाबद्ध ठिक उल्टोबाट हेर्नुहोस्। पहिलो कुरा म तपाईँलाई बताउँछु, तुइन प्रकरण भयो साउन 15 गते, जयसिंह धामी मारिनुभयो। दिन दहाडै यत्रो ठुलो भेलमा तुइन काटेर जिउँदो मान्छेलाई चाहिँ बगाउने त्यो हरकत गर्दाखेरि पनि एक शब्द बोल्ने कुरा छोडौँ, उहाँहरूले कुनै चाहिँ कम्प्लेन गर्नु भएन भारतसँग। दोस्रो कुरो म तपाईँलाई बताउन चाहन्छु, त्यसपछि उहाँहरूले के गर्नुभयो भनेदेखि एमसिसी सम्झौता गर्नुभयो होइन। त्यो चाहिँ उहाँहरूले राष्ट्रघाती भनेर सडकमा मान्छे उतार्नुभयो अनि उहाँहरूले नै ल्याप्चे लगाउनु भयो।
त्यसपछि उहाँहरूले गर्न खोज्नु भएको थियो एसपिपी, जनताको ठुलो दबावपछि अहिले रोक्नुभयो, तर त्यो गरेरै छोड्नुहुन्छ चुनावपछि तपाईँ हामीले देख्न पाउँछौँ। उहाँहरू चाहिँ यदि उहाँहरूले त्यो गर्ने तर्खरमै हुनुहुन्छ, उहाँहरूको सपना त जित्छौँ भन्ने छ नि त, जनताले भोट के हाल्छन् भोलिपर्सि थाहा होला, तर जित्छौँ भन्ने छ। चौथो कुरा म तपाईँलाई बताउन चाहन्छु, हालै चाहिँ पास भएको नागरिकता विधेयक, र पाँचौँ कुरा म तपाईँलाई बताउन चाहन्छु हालै प्रचण्ड र आरजुको दिल्ली भ्रमण। श्रृङ्खलाबद्ध घटना हेर्नुभयो भने र एकअर्कासँग जोडेर हेर्नुभयो भने नेपालको राष्ट्रियताको सम्वर्धन गर्ने, नेपाली जनताको आत्मनिर्णयको अधिकार सुरक्षित गर्ने र जस्तासुकै हस्तक्षेपलाई पनि प्रतिकार गर्न सक्ने तागत भएको नेता केपी ओलीलाई विस्थापित नगरिकन हाम्रा मकसदहरू पुरा हुँदैनन् भनेर छिमेकीले यो सारा प्रपञ्च गरेर सबलाई एक ठाउँ जुटाइदिएर अदालतलाई चरम दुरुपयोग गरेर एकजना चर्चित न्यायाधीश हुनुहुन्छ, त्यो असार 28 को फैसला लेख्ने भनेर चर्चित, उहाँ नाम चलेकै नाम चलेको, अनि उहाँ अमेरिका भ्रमणमा जानुभएको थियो त्यो फैसलाको लगत्तै पछाडि। अमेरिकाबाट उहाँले एउटा इमेल लेख्नु भएको छ, त्यो सार्वजनिक भयो होइन। त्यो इमेलमा के छ भन्दाखेरि संविधानको ट्र्याकबाटै हामीले त केपीओलीलाई विस्थापित गर्न सक्दैनथ्यौँ, नगरी नहुने पनि थियो, त्यसो भएर संविधानका धाराहरू उल्लङ्घन गरेर भए पनि हामीले उहाँलाई चाहिँ विस्थापितै गऱ्यौँ, यो बाध्य भयौँ यसो गर्न भनेर उहाँले मेल गर्नुभएको छ। त्यो सुरक्षित छ नि त। त्यस कारणले गर्दा यो कहाँसम्मको डिजाइन छ भन्ने कुरा यसबाट देखिन्छ। अब हेर्नुहोस् न, नागरिकता विधेयक आयो, जबकि 22 महिना राज्य व्यवस्था समितिमा छलफल भएको नागरिकता विधेयक, जसमा चाहिँ भारतकै जस्तो हामीले 7 वर्षे प्रावधान राखेका थियौँ वैवाहिक अङ्गीकृतको हकमा। नेपाली पुरुषले विदेशी महिलालाई बिहा गरेर ल्यायो भनेदेखि कम्तीमा 7 वर्ष पुरेपछि मात्रै नागरिकता दिने प्रावधान हामीले त्यसमा राखेका थियौँ। त्यसपछि के भयो भन्दाखेरि सर्लक्कै 22 महिना लगाएको मेहनत, त्यहाँ कति सांसदले खर्च गरे, कति करोड पैसा खर्च भयो होला, कति कर्मचारी खर्च गरे होलान्, सर्लकै फिर्ता लिदियो क्याबिनेटले। अनि ल्यायो के भन्दाखेरि भारतले जहाँ 1 अरब 40 करोड जनसङ्ख्या छ, त्यत्रो ठुलो जनसङ्ख्या भएको देश, हामी कहाँ 3 करोड पुग जनसङ्ख्या भएको देश हो, हामी त कति जान्छौँ त्यहाँ। र पनि उसले कस्तो प्रावधान राख्यो त भन्दाखेरि भारतीय पुरुषसँग कुनै विदेशी महिलाले बिहा गरेर आयो भने 7 वर्ष पुरेपछि बल्ल प्रक्रिया प्रारम्भ गर्ने भने न्याय त दिने पनि होइन। हाम्रो त के गर्ने प्रावधान राख्नुभयो भने राज्य व्यवस्था समितिले दिएको त्यही प्रावधान, किनभने सार्वसत्ता सम्पन्न देश हाम्रो, कम्तीमा नागरिकता दिने प्रावधान त समानतामा आधारित हुँदा के बिग्रिन्छ त, बराबर हुन्थ्यो नि त उसको र हाम्रो। हामीले त्यो प्रस्ताव गऱ्यौँ, सर्लक्कै त्यसलाई कटाएर एक हातमा सिन्दुर एक हातमा नागरिकता। यो के प्रयोजनका लागि यति उदार खालको नागरिकता विधेयक ल्याइयो? प्रष्टै छ, यो छिमेकीहरूको सँगको चाकडी, उनीहरूको पाउ परेर प्रधानमन्त्री मन्त्री खाने प्रपञ्च, र त्यसपछि चाहिँ उनीहरूसँग आँखा जुधाएर शिर उठाएर बोल्न सक्ने ल्याकतको अभाव। अनि अब एउटा कुरा बाँकी छ त्यहाँ, त्यो के भने प्रतिनिधि सभा र राष्ट्रिय सभाले त पास गर्यो, सभामुखले त्यसमा टप्पा लगाइसक्नुभयो, छाप लगाइसक्नुभयो, अब राष्ट्रपतिकोमा जाने व्यवस्था छ संविधान। त तपाईँ राष्ट्रपतिलाई के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा, जुन क्रुसियल हो, अब मुलुक डुब्न लाग्यो भने तपाईँलाई लागेको छ, तपाईँका सारा कुरा सुन्दा देश एकपछि अर्को भड्खालोमा जाँदैछ, हामी बर्बाद हुँदैछौँ, हामीले गर्न सकिरहेका छैनौँ, हाम्रो प्रयत्नका बावजुद पनि भइरहेको छैन, तपाईँको भनाइ यही न हो? त राष्ट्रपतिलाई तपाईँ के भन्नुहुन्छ बताउनुहोस् त, किनभने उहाँले प्रमाणीकरण नगरेसम्म यसले ऐनको रूप धारण गर्न सक्दैन। त्यो फिर्ता पनि उहाँले पठाइदिन सक्नुहुन्छ। विगतमा तत्कालीन राजा वीरेन्द्रलाई पनि हामी सम्झन सक्छौँ। त्यो यसरी हेर्दा राष्ट्रपतिलाई के भन्ने ल भन्नुहोस् त? मैले सिधासिधी उहाँसँग यो विषयमा कुराकानी गरेको पनि छु, तथापि तपाईँ एउटा जनप्रतिनिधि हो, पार्टीको माध्यमबाट पनि मैले कुरा गरेको छुइनँ। सम्भवतः आज त्यो प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा जाला होइन। अब के हो भन्नुहुन्छ भने मेरो अनुमान के हो भने राष्ट्रपतिज्यूले त्यसलाई फर्काइदिनुपर्छ भन्ने हो मेरो। राष्ट्रपतिले त्यसलाई फर्काइदिनुपर्छ। तर हाम्रो व्यवस्था पनि अलिकति प्रश्न पारौँ। हाम्रो संविधानले राष्ट्रपतिलाई चाहिँ नै आलङ्कारिक राष्ट्रपतिको रूपमा राखेको छ। कार्यकारी अधिकार राष्ट्रपति समक्ष छैन। राष्ट्रपतिले गर्ने सम्पूर्ण काम कारबाही चाहिँ
मन्त्री परिषदले गरेको काम चाहिँ उहाँले सदर गर्ने मात्रै हो, संसदले गरेको पनि त्यही हो। तर एउटा क्लज के हो त भन्दाखेरि यदि राष्ट्रपतिलाई कुनै ऐन चाहिँ गम्भीर प्रकृतिको छ, देशलाई हानि हुने भन्ने लागेमा उहाँले त्यसलाई पुनर्विचारको लागि पठाउन सक्नुहुन्छ एकपटक। अब पुनर्विचारका लागि कहाँ जान्छ भन्दाखेरि यिनै निर्दयी मान्छेहरू कहाँ पुग्छ, संसदमा। अब मान्छे तिनै हुन्, तपाईँलाई थाहा छ। हामीले हुन्न भन्दा भन्दै पनि हुन्छ, जे पनि हुन्छ, आफूले ल्याएका सबै हुन्छ। हिजो माओवादीका धेरै सांसदहरू सत्तारूढ गठबन्धनमा बस्नुभन्दा अगाडि के भन्नुहुन्थ्यो भने होइन नि यो त 7 वर्ष त राख्नै पर्छ नि भनेर उहाँहरूकै मान्छे अहिले मन्त्री हुनुहुन्छ शशि श्रेष्ठ, उहाँ सभापति हुनुहुन्थ्यो राज्य व्यवस्थाको, उहाँका पालामा उहाँकै अगुवाईमा 7 वर्ष आएको। अनि अस्ति पो यसो संसदमा हेर्छु त भण्डारी सर के भन्नुहुन्छ उहाँ भनेदेखि नागरिकता विधेयकमा त्यो 7 वर्ष हटाउने कुरा हुँदाखेरि त हुन्छ अरे मन्त्री त आफ्नै अगुवाईमा भनेपछि माओवादी कस्तो, माधव नेपाल र माओवादीको पार्टी कस्तो अभिशप्त छ भने त्यहाँ ल्याप्चे लाउन कांग्रेसलाई भन्नु भएन, तिमीहरूलाई निकालिहालौँ। काङ्ग्रेसको त बल पहिल्यैदेखि ल त्यही थियो, क्लियर छ, जाओस् भन्ने छ। तर अचम्मको कुरो त के भने हिजो अस्तिसम्म कांग्रेस चाहिँ किन पहिल्यैदेखि जहिले पनि त्यस्तो छ भन्ने लाग्यो तपाईँलाई? नेपाली काङ्ग्रेसबाट हामी त्यो त्यति धेरै अपेक्षा गर्दैन। राष्ट्रियताको सवालमा, राष्ट्रिय हितको सवालमा उहाँहरूले भनौँ न तपाईँको 47 सालपछि 48 सालपछि 30 वर्षमा 22 वर्ष काङ्ग्रेसले शासन गर्यो काङ्ग्रेसको नेतृत्वमा। नेपाली काङ्ग्रेसले नेपालको राष्ट्रियता सम्वर्धनका लागि गरेको एउटा फगत एउटा कुरा भनिदिनुहोस् त भन्यो भने काङ्ग्रेसका नेताहरू जवाफ दिन्छन्, अर्थात् उनीहरू त्यसमा प्रयत्नमै लाग्दैन। मानौँ न ल 1950 को सन्धि पुनरावलोकन गरौँ भन्यो भने त्यो कम्युनिस्टकै ठेक्का हो, उहाँहरू बोल्दै बोल्नुहुन्न। तल सिमानामा चाहिँ तपाईँको कस्तो छ भने पानी जति भारतमा बाढी जति नेपालमा हुने गरी बाँध बाँधेको छ, त्यसबारेमा काङ्ग्रेसको के हो धारणा भनेर भन्नुहोस्, एक शब्द बोल्नुहुन्न उहाँहरू। त्यति मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, मधेसकै पार्टीको कुरा गरौँ न, मधेसको ठेकदार हुँ भन्छन् आफूलाई। ल मधेसमा अशिक्षा छ, गरिबी छ, बेरोजगारी छ, यति ठुला भयावह समस्या छन्, तीन बारेमा तपाईँ बोलिदिनुहोस् त भन्यो भने मधेसका कुनै पार्टी बोल्दैनन्। बोक्सीका आरोपमा अहिले पनि त्यहाँ तपाईँको चाहिँ कुकर्म गरिन्छ थुप्रै चेलीबेटीहरूलाई, थुप्रै मान्छेलाई, एक शब्द यी पार्टीहरू बोल्दैनन्। त्यसको मतलब के हो त भन्दाखेरि उहाँहरूलाई मधेसको हित होइन, मधेसका नाममा नेता हुनु छ। त्यस्तै नेपाली काङ्ग्रेसलाई के छ भने कुनै पनि राष्ट्रियताको सन्दर्भको विषयमा नेपाली काङ्ग्रेसले अफेन्सिभली बोलेको आजसम्म रेकर्डै छैन, बोल्दै बोल्नुहुन्न उहाँहरू, बोल्नै कारण उनीहरूबाट आश गर्ने ठाउँ छैन। अब ल माओवादी र नेपाली के अरे माधव नेपालको पार्टीको कुरा गर्दा त अस्तिसम्म त उहाँहरू त यो 7 वर्षे प्रावधान त राख्नुपर्छ वैवाहिक अङ्गीकृतको हकमा भन्नुहुन्थ्यो, भन्नुभयो, त्यसपछि त केही पनि छैन। पास गर्ने बेला त हुन्छ, जे ल्याए पनि हुन्छ, एमसिसी हुन्छ, एसपिपी हुन्छ, यो पनि हुन्छ, अनि राम जन्मभूमि अयोध्यापुरी भारतमा छ त्यो पनि हुन्छ, ट्विन प्रकरणमा जयसिंह मारिन्छन् त्यो पनि हुन्छ। अब मतलब के हो त भन्नुहुन्छ भने कसैको दास भएर मात्रै यो मुलुकको सरकारमा बस्न सकिन्छ, कसैलाई जिउ हजुरी गरेर मात्रै सत्तामा पुग्न सकिन्छ, कसैको पाउ परेर मात्रै मन्त्री हुन पाइन्छ भन्ने मान्यतै यो बोकेर बसेपछि त के लाग्यो त? अब म तपाईँसँग अलिकति अर्को घुमाउरो पाराले एउटा प्रश्न उठान गरेँ। जुन सिस्टम हामी कहाँ छ, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ नि, होइन, सङ्घीयता छ, प्रदेश सरकार छ, 3 खाले सरकार छ, स्थानीय छ, प्रदेश छ, केन्द्रको सरकार छ, संसद छ, कार्यपालिका छ, व्यवस्थापिका, न्यायपालिका, अनि संवैधानिक निकायहरू पनि छ, संवैधानिक अङ्ग छ, संवैधानिक निकाय पनि छ। त मूलत जनताको थलो जुन संसद छ, यत्रो तपाईँले विकृति देखाउनुभयो। तपाईँहरू सबैभन्दा संसदमा ठुलो दल, यो देशको पनि ठुलो दल, त तपाईँहरूले त केही गर्न सक्नुहुन्न रहेछ भने यस्तो खाले सिस्टम किन चाहियो? आम नेपालीले त भन्ने भयो नि, तपाईँहरू सशक्त प्रमुख प्रतिपक्ष हुनुहुन्छ, अर्थात् तपाईँहरू बलियो हुनुहुन्छ, सबैभन्दा ठुलो पार्टी तपाईँको पार्टी हो अहिले। त तपाईँहरू ठुलो ठुलो हेरेर बस्ने अवस्थामा यो सिस्टममा रहन्छ भने यस्तो व्यवस्था मुलुकमाथि घात गर्ने, जनतामाथि अपराध गर्ने, मुलुकमाथि गम्भीर प्रकृतिको अपराध गर्ने, ब्रह्मलुट मचाउने, सीमित व्यक्तिहरूको राज्य दोहन लुटमा मुलुक चल्ने यस्तो सिस्टम किन चाहियो? ल बताइदिनुहोस् त। जनताले भोट दिने, तिनै मानिस आउने,
फेरि पनि चुनाव जित्दा तिनै मानिस आउँछन् भन्छन् मानिस। मतलब रिडिक मानिसको विश्लेषण, किनभने जोसँग पैसा छ त्यही जित्छ। विशाल भट्टराईलाई म यो कुरा भनिरहेको छैन, तर पैसा बिना लुटेरा नभइकन लुटपाट नगरेको मानिस, सामान्य मानिसले अब चुनाव जित्दैन भन्ने मानिसहरूको रिडिङ भइसक्यो। त यस्तो सिस्टम किन चाहियो बताइदिनुहोस् त। अब एउटा कुरो के हो भने हामीले संसारमा देखेका 4वटा शासकीय प्रणाली छन्। ती शासकीय प्रणालीमध्ये हामीले अंगीकार गरेको शासकीय प्रणाली भनेको वेस्टमिनिस्टर सिस्टम, बेलायती सिस्टमको संसदीय प्रणाली भनेर भनेका छौँ। जे नाम दिए पनि हामी संसदीय प्रणालीभन्दा बाहिर जान छैनौँ। सुधारिएको संसदीय भनेर कतिपयले गफ लाउँछन्, तर खास त्यस्तो ठुलो परिवर्तन भएको छैन। यो प्रणालीको विकल्प भनेको वास्तवमा कार्यकारी प्रधानमन्त्री, बालिक मताधिकारका आधारमा निर्वाचित कार्यकारी प्रधानमन्त्री सिधै प्रधानमन्त्री भने हो। त्यसो हुँदाखेरि भुलवश कहिलेकाहीँ गलत मान्छे पर्यो भने पनि आखिरी जस अब जस उसैको पार्टीको हुन्छ, 5 वर्ष चाहिँ नि त्यस्तो। तर त्यस्तो प्रणालीमा हत्तपत्त गलत मान्छेलाई जनताले चुन्दैनन् भन्ने कल्पना गर्नुपर्छ। तर यो संसदीय व्यवस्था त टाउको गन्ने व्यवस्थै हो होइन। तपाईँ 1 सिटले अगाडि हुनुभयो, तपाईँ प्रधानमन्त्री हुनुभयो। म 1 सिटले अगाडि भएँ, म प्रधानमन्त्री भएँ। यही त हो नि अहिलेको व्यवस्था होइन। तपाईँ 1 भोटले अगाडि हुनुभयो, तपाईँ लोगो लाएर सांसद हुनुभयो। 1 भोटले तपाईँ चाहिँ पछाडि पर्नुभयो, तपाईँ अरू 5 वर्ष कुर्नु पर्यो। यो त टाउको गर्ने प्रणाली नै हो, यसको विकल्प केही पनि छैन अहिलेलाई हेर्दाखेरि। अब यो प्रणालीमा चाहिँ प्रमुख प्रतिपक्षी दल या सबभन्दा ठुलो पार्टी त हामी हौँ, ठुलो भएर के गर्ने त? उहाँहरूसँग 165 छ, हामीसँग 98 छ। मिलिजुलीमा छन् उनीहरू एकै ठाउँ छन्। कस्तो देखियो भने एउटा पार्टीको नाम नलिउँ, यसपल्ट उपसभामुखको चुनाव हुँदै थियो। हामीले के भन्यो भने तपाईँहरूको तर्फबाट हामीहरू चुनाव पुग्दैन, हामी जित्दैनौँ उपसभामुख, 98 मात्रै छ, तपाईँहरूको तर्फबाट उम्मेदवारी दिनुहोस्, हामी भोट हालिदिन्छौँ भनेर एउटा पार्टीलाई भन्यौँ। उहाँहरू तयार हुनुभयो, नाम पनि ल्याउनु भयो, सब तयारी भयो उठ्ने, हामी भोट हालिदिने भयौँ। लगभग मधेसको धेरै भोट आउँछ, जित हार जे भए पनि ठिक छ, राम्रो भोट आउँछ भन्ने हो। बैठक उहाँहरूको सकियो, उम्मेदवार तय पनि गर्नुभयो। फुत्त बाहिर निक्लिने बित्तिकै हिन्दीमा एउटा फोन आयो। हिन्दीमा फोन आयो, मैले कुरो बुझिसकेँ। फोन आयो पार्टीको प्रमुखलाई। आइसकेपछि बैठकले गरेको निर्णय उताबाट आएको फोनले सक्यो। हाम्रो डेमोक्रेसी, हाम्रो अवस्था के हो? त्यसपछि चाहिँ यो कुनै पीडाको कुरो हो, जान्नुपर्छ आम मानिस। पीडाको कुरो होइन यो व्यक्त गरे, किन हाम्रो त 98 हो, त्यसमा कुनै तलमाथि छैन, के टेन्सन भएर होइन। हामीलाई राप्रपाले 1 भोट हालिदिएको थियो। हाम्रा केही साथीहरू विदेश गएको र दुर्गम पहाडी जिल्लामा भएकोले भोट हाल्न आउनु भएन, 93 भोट हामीले प्राप्त गऱ्यौँ होइन। हाम्रो विद्या भट्टराईलाई उम्मेदवार उठाएको थियौँ। अब त्यो अवस्थाका पार्टी हामीसँग छन्। तपाईँ भन्नु न, यति नै बेर सडकमा मान्छे एमसिसीका विरुद्धमा राष्ट्रघाती हो भनेर नारा जुलुस लगाएछन् त्यही नेताको आह्वानमा। अनि त्यही नेताले पहिला 2017मा एमसिसी सम्झौता गर्दाखेरि ठिक देखो, राष्ट्रवादी देखो, पछि राष्ट्रघाती देखो, त्यतिखेर सडकमा उतारो, पुलिस लगाएर आफ्नै मान्छे कुटाए, आफैले बोलाएका मान्छेलाई। अनि त्यही राष्ट्रघाती भनेको चिज भित्र पसेर संसदमा भोट हाल्यो भनेपछि हामी कोबाट परिचालित छौँ, कसको विवेकमा चल्छौँ, कसको आदेशमा चल्छौँ भन्ने कुरा त योभन्दा अरू केही उदाहरण चाहिन्छ र? केपी ओली मात्रै हो एउटा नेता जसले संसदको रोस्टममा उभिएर तिम्रो भारतको चाहिँ नि तिम्रो लोगोमा 4वटा सिम्म छन्, तिमी सिम्ममेव जयते हो कि सत्यमेव जयते हो? लेख्या छौ तल सत्यमेव जयते। सत्यमेव जयते हो भने कालापानी, लिम्पियाधुरा र लिपुलेकबाट तिमी फिर्ता लैजाऊ तिम्रो फौज भनेर भन्नुभयो। बाहिर बसेर त भोटका लागि धेरैले बोल्छन्, सिंहदरबारको प्रधानमन्त्रीको कार्यकक्षमा बसेर संसदको रोस्टममा उभिएर त्यो च्यालेन्ज गर्न सक्ने हिम्मत भएको न हिजो कोही थिए न भोलि जन्मिने स्थिति छ। नहोला त म नभनौँ, अहिलेका विद्यमान अहिले कोही नेता बोल्छन्, कोही बोल्नु भएन। ल ठिक छ, हरेक इस्युमा बोल्ने नेपाली काङ्ग्रेसका आफूलाई युवा भनाउँदा नेताहरू किन नागरिकता विधेयकमा एक शब्द बोल्दैन भन्नुहोस् त? किन एमसिसीको विरुद्धमा बोल्न सकेनन्? किन चाहिँ यत्रो ब्रह्मलुट भएर यिनै जनार्दन शर्मा फेरि त्यो सेटिङ कार्यान्वयन गरेर अरबौँ पैसा उठाउनका लागि यही पदमा आउँदाखेरि उहाँहरूको मुख बन्द छ, सिलाएर बसेका छन्। यही काठमाडौँका जनप्रतिनिधि पनि छन् कतिपय नेपाली काङ्ग्रेसका चाहिँ मयौँ भन्ने नेताहरू। किन भन्दाखेरि उहाँहरू बोल्न सक्नुहुन्न, मुखमा ताला लागेको छ। हामीलाई केही छैन, यो बोले बापत
20 वर्ष जनप्रतिनिधि हुन पाइएन भने पनि केही आपत्ति छैन। यो बोले बापत, नेपाली जनताको पक्षमा बोले बापत, राष्ट्रियताको सम्वर्धनका लागि बोले बापत वा नेपाली जनताको आत्मनिर्णय र आत्मस्वाभिमानका पक्षमा बोले बापत विशाल भट्टराईलाई 20 वर्ष सांसद मन्त्री नभए पनि केही आपत्ति छैन। तर नेपाली जनताका लागि हामीले बोल्नुपर्छ, विवेक बोल्नुपर्छ, चाहेको कुरा बोल्नुपर्छ, बोल्न नसक्ने, चाहिएका बेला शब्द निकाल्न नसक्ने, मुख दर्शक भएर बस्नु भनेको त्यो चाहिँ शिर निहुर्याउनु हो। त्यस्तो नेता हामीलाई हुनु छैन। अब यस्तो संसदबाट जुन केपी ओलीले, अब म कस्तो निष्कर्षमा पुग्दैछु भने तपाईँको मैले सारा कुरा सुने, तपाईँलाई बहुत धन्यवाद छ, धेरै चिज खोलिदिनु हो यहाँ। त्यो नेपाली जनले बुझ्नु जरुरी थियो, अलिअलि त कमसेकम बुझे होला। यस्तो संसद, म के निष्कर्षमा पुगेँ म तपाईँलाई सुनाउन खोजेँ भने यो संसद विघटन ठिकै रहेछ। केपी ओलीजीले सायद त्यस बेला चाल्यो कदम, किनभने यो एकपछि अर्को अपराधजन्य काम गर्दैछ यो संसद, जसले बचाउन सकिरहेको छन् मुलुकको हितका सवालमा। तपाईँहरू ठुलो हुनुहुन्छ। त यस्तो अवस्थामा नि प्रमुख प्रतिपक्षको भूमिका अरू के हुन सक्छ बताउनुहोस् त। अब संसदको अवधि पनि धेरै छैन, हामीले तर तपाईँहरू प्रमुख प्रतिपक्षमा हुनुहुन्छ। हामीले तीनटा काम, तलब भत्ता सुविधा त तपाईँहरूलाई पनि प्राप्त काम गर्छौँ हामी। के बताइदिनुहोस् त। एउटा कुरो, पहिलो कुरो हामी के गर्छौँ भने यी यावत इस्युहरू संसद मार्फत जनतालाई पुर्याउने चाहिँ फेरि एमाले नै हो। यो कुरा कसैले पनि बिर्सन मिल्दैन। प्रत्येक चिजलाई हामीले संसदमा माइक समातेर उभिएर बोलेर सभामुखले नदिँदा पनि झगडा गरेर हामीलाई उहाँ भरसक टाइमै दिनुहुन्न, भरसक चाहिँ रोक्न खोज्नुहुन्छ। त्यसका बावजुद पनि तपाईँले संसदमा देख्नु होला, मैले एक दिन बोल्दै गर्दाखेरि उहाँले मेरो रेकर्ड हटाउँछु भनेर भन्नुभयो। जबकि त्योभन्दा गम्भीर अपराध चाहिँ मैले बोलेको विषयमा ती अपराधीहरूले गरिरहेका छन्, तर उहाँ मेरो चाहिँ रेकर्ड हटाउँछु भन्नुहुन्छ। मैले चुनौतीका साथ फेरि दोहोऱ्याएर त्यही शब्द भने, देशप्रतिको गद्दारी भन्ने शब्द प्रयोग गरेको थिएँ मैले। देशप्रतिको गद्दारीलाई हटाउँछु भन्नुभयो, मैले फेरि दोहोऱ्याएर भने गद्दारी नै हो यो भनेर। खोइ त उहाँले हटाउनु त्यो सबै हटाउन सक्नु पर्यो नि, तर हटेन। किन भन्दाखेरि देशप्रतिको गद्दारी गर्ने कुरा चाहिँ त्यो मैले बोलेको शब्दभन्दा धेरै अर्थमा चाहिँ त्यो गद्दारी थियो। त्यस कारणले गर्दा राष्ट्रघात थियो, त्यस कारण मैले त्यो कुरा उठाएँ। र कुरो के भने, एउटा कुरा हामीले संसदबाट भण्डाफोर गरेका छौँ, दोस्रो कुरो हामीले के गरेका छौँ भने हाम्रो पार्टीको तर्फबाट, नेकपा एमालेको तर्फबाट हामी आवश्यक पर्दाखेरि अब सडकमा गएर पनि हामी यसको प्रतिवाद गर्दैछौँ। आज हाम्रो 16 गते बसन्तपुरमा 2 बजे ठुलो एउटा भ्रष्टाचार र महँगीका विरुद्धमा प्रदर्शन छ। तेस्रो कुरा, उस्तै विषय लिएर हामी कहिलेकाहीँ अदालत पनि जान्छौँ, न्यायालय पनि पुग्छौँ, एक दुईवटा मुद्दामा गएका पनि छौँ। हामी यो तीनटा माध्यमबाट, न्यायालयबाट, सडकबाट र संसदबाट अल्पमतमा छौँ। टाउकै गन्छन्, अल्पमतमै पार्छन्, राम्रो कुरो पनि हराउँछन्। हामीलाई राम्रोसँग थाहा छ सीसीटीभी फुटेज बेपत्ता पार्ने र जम्मै रेकर्ड हटाएर मान्छे नचिनिने बनाउने यस्तो अपराधीहरूसँग के आश गर्ने भन्नु न। तर पनि एमाले यसलाई भण्डाफोर गर्न बाँकी राख्दैन। र मूलत अघि मैले तपाईँलाई 4वटा कुरा भन्दै थिएँ। केपी ओलीको पालामा भएको कुरा, राष्ट्रियताको सम्वर्धनको कुरा, पछि कुरा अन्त गयो। दोस्रो कुरो, देशको अर्थतन्त्रलाई मजबुत बनाउने कुरा, भौतिक विकास र मानवीय विकासका दुईटा पाटालाई अघि बढाउने कुरामा नेकपा एमालेको सरकारले जे जस्ता कामहरू गर्यो त्यो इतिहासमा धेरै महत्त्वपूर्ण, यो सूचकाङ्कले बताउँछ। जस्तो महँगीको कुरा गरौँ, 7.1 भन्दा बढी, 5 भन्दा बढी कहिल्यै महँगी केपी ओलीको पालामा बढेन। पेट्रोलियम पदार्थमा त्यस्तै देखिएको छ। अब अहिले तपाईँ हेर्नुहोस्, नेपाल आयल निगमलाई काम गर्न नसक्ने निकममा साबित गरेर निजी क्षेत्रलाई दिने पुरै तयारी छ। अहिले अर्थमन्त्रीज्यू त्यसैका लागि पनि आउनुभएको हो। हेलिकप्टर, सेनालाई हेलिकप्टर किन्न पुरै तयारी छ, त्यसका लागि पनि उहाँहरू आउनुभएको हो। प्रहरीलाई हतियार किन्ने नजिक पुर्याउनु भएको छ। अस्ति संसदमा हामीले बोलेर स्थगित भन्नुभयो देउबाले, संसदमा आएर भन्नु भएन, कहाँ बालटारतिर कता कुनामा भन्नुभयो, रोकिएको छ अहिले। अब तपाईँ हेर्नु, सेक्युरिटी प्रेस किन्न कुनै आधार बेगर भटाभटी चाहिँ तपाईँको पैसा खर्च भइरहेको छ देखि लिएर यावत कुराका ती जम्मै सेटिङ पुरा गर्नका लागि उहाँ आउनु भएको छ। र हाम्रा पालाका 2078 सालको असार 28 सम्मको र 79 सालको असार 28 को बसेर तालिका राखेर छलफल गरौँ। को आउने हो बहसमा? उहाँहरू मध्येका सबभन्दा जान्ने मान्छे आउनुहोस्, तथ्याङ्क राखेर बहस गर्न हामी तयार छौँ। कुन सूचक राम्रो छ नेपालको, केमा उहाँहरूले सुधार गर्नुभयो, केमा राम्रो काम गर्नुभयो,
देशलाई अधोगतिमा लाने बाहेक अरू के काम गर्नुभएको छ? खुलेआम चाहिँ नि तपाईँको भ्रष्टाचार र कालोबजारी मौलाको छ। ल हेर्नु न, 1 वर्षका दौरानमा उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय के हेरेर बसेको छ? 1 दिन 1 मिनेट बजार अनुगमनमा खर्च गरेका छैन। तपाईँले भनेको कुरामा त विमति मेरो छँदै छैन कि। गुनासो एउटा के रह्यो भने नि, तपाईँहरू संसदमा सबभन्दा ठुलो पार्टी, देशको पनि ठुलो पार्टी, तर जुन सशक्त यो सरकारका विरुद्ध जुन भूमिका हुनुपर्छ, यो सरकार हलचल गर्न नसक्ने, चल्नै नसक्ने, यो सरकार जो बेइमानी गरिरहेको छ दिनानुदिन, कान समातेर उठबस गर्ने, बाबा अबदेखि घुस गान्न, अबदेखि बेइमानी गर्दिन, मुलुकमाथि घात गर्दिन, महँगी थोपर्दिन, नाता गोता यी बेइमान भ्रष्टहरू बिचौलिया दलालहरूलाई म प्रयोग गर्दिन भन्ने अवस्थामा यो सरकारलाई बाध्य पार्न खइसकेको, तपाईँहरूले भनेको कुरामा नाजायज छैन, तर खइसकेको त। अनि कसरी तपाईँहरू एउटा तपाईँलाई जनताले तपाईँको पार्टीलाई भोलिका दिनमा यो विकल्प हो भनेर पत्याउने आधार के त? यो त काले काले मिलेर खाउँ वाले तपाईँहरू विरोध गर्नुहुन्छ, उनीहरू खाइरहेका छन्। यो त एउटा ठट्टा जस्तो भएन देशमा? एउटा कुरो कस्तो हो भन्नुहुन्छ भने नि, त्यस्तो मान्छेसँग सकारात्मक कुराको अपेक्षा गर्न सकिन्छ जोसँग विवेक छ, जोसँग स्वाभिमान छ। विवेक नभएकाहरू, स्वाभिमान नभएकाहरूसँग तपाईँले के अपेक्षा गर्ने र? तपाईँ मसँग लाइभमा कुरा गर्दै हुनुहुन्छ, मैले एउटा चाहिँ सुसंस्कृत तरिकाले भाषा प्रयोग गरेँ भने न तपाईँको अन्तर्वार्ता सफल हुन्छ। मैले यहाँ आएर मनपरी बोल्न थालेँ भने त तपाईँले छोडेर हिँड्नुपर्ने हुन्छ, किनभने त्यो त विवेकको कुरा हो नि त। विवेकको कुरा हो। विवेक भन्ने चिज छ त यहाँ भन्दाखेरि केही पनि छैन। तर सम्झाउने, बुझाउने, अन्तिममा केही लागेन भने त मूर्ख भूमिका पनि निभाउनु पर्छ राजनीतिमा भनिन्छ नि त। त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। जस्तो संसदमा जुत्तै हान्ने, टेबुलै फुटाउने, कुर्सी नै भाँच्ने, डाङडाङ र ढुङढुङ गर्ने, अब कतिपय देशमा देखिन्छ। यहीँ पनि पहिला हामी सरकारमा हुँदा उहाँहरूको हरकत देखेकै हो। अब त्यो असभ्य र अशिष्ट बाटोमा चाहिँ एमाले जाँदैन। शिष्टतापूर्वक, सभ्यतापूर्वक र आम नागरिकलाई यी जम्मै यावत व्यतिथिहरूलाई सूचित गर्ने काम चाहिँ एमाले शानदार तरिकाले गर्छ, गरेरै जनमत निर्माण गर्छ। अब त के त हामीलाई सजिलै पनि भएको छ नि, एउटा गठबन्धन पार्टी, एउटा तपाईँको एमाले। यहाँ मान्छेहरू भन्थे नि अनेक वामपन्थी एकता वामपन्थी पार्टी भन्छन् नि मान्छे। नेपाली काङ्ग्रेसको फेर समातेर, नेपाली काङ्ग्रेसको चोरम्लो समातेर चाहिँ बैतरणी पार गर्छु भन्नेहरूले शेरबहादुर देउवा मार्फत चाहिँ तपाईँको समाजवाद ल्याउँछु भन्नेहरूले अब वामपन्थी भन्न मिल्छ आफूलाई? त्यस कारण अब हामीलाई बाटो क्लियर छ। अर्थात् मुलुक अब यस्तै गरेर चल्ने हो। उहाँहरू मागी बाणी तपाईँहरू बिच कुनै तपाईँहरू उनीहरू चाहिँ जस्तो काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, अनि अर्को मधेसको पनि जसपा सायद होला, अथवा लोसपा के गर्छ टुङ्गो छैन, अनि मोहन विक्रमजीको पार्टी छ राष्ट्रिय जनमोर्चा। यी समग्रमा हेर्दा उनीहरू चुनावी तालमेल गर्ने आगामी संसदीय निर्वाचनमा सायद त्यस दिशातर्फ, निष्कर्षतर्फ उन्मुख छन्। जसपा विभाजितको स्थितिमा पुगिसक्यो, अर्थात् घोषणा नै भएको स्थिति छ बाबुरामजी र उपेन्द्रजीको। तपाईहरू आगामी चुनावलाई चाहिँ के गर्नुहुन्छ? तालमेल कसैसँग गर्ने अथवा एक्लै लड्ने के सम्भावना छ? ध्रुवीकरण, व्यापक राजनीतिक ध्रुवीकरणको नेपालमा सम्भावना कतिको छ? कता जान्छ? म कार्यक्रमको ठिक अन्त्यमा यो चाहिँ कस्तो भने असार 28 74 सालदेखि 78 सालको असार 28 सम्मको जे कोर्समा देश अघि बढ्दै थियो नि, म दाबीका साथ भन्छु त्यो नेपालको इतिहासको स्वर्णिम कालै हो। सबै सूचकले त्यो बताउँछ। अनि त्यो कालको कोर्सलाई उहाँहरूले डाइभर्ट गर्नुभयो असार 28 को फैसलापछि। त्यो सिटिमिति भएको होइन, त्यो धेरै ठुलो डिजाइनमा भएको छ। संविधानको ट्र्याक आउट भएर गरिएको छ भनेपछि यो गठबन्धन तिनै जसले जोडाइदिएका थिए तिनले सिटिमिति फुट्न दिँदैनन्। किनभने केपी ओलीबाट, एमालेबाट हाम्रो स्वार्थ पुरा हुँदैन, हामीले भनेको मान्दैन, पारवन सन्धि चीनसँग गर्यो, अब त्यसपछि बिआरआईलाई कार्यान्वयन गर्ने चरणमा छ, अब त्यसपछि नाकाबन्दी कहिल्यै नहुने व्यवस्था गर्यो, नाकाहरू अन्त पनि खोल्यो।
अब हामीलाई चाहिँ हुँदा चाहिँ राम जन्मभूमि धरि नेपालमा छ भन्छ, अब सकिएन यसलाई चलाउन भनेर चाहिँ नि तपाईँको यो डिजाइन तयार भएको हो। त्यस कारण यो सिटिमिति यो डिजाइन फुट्दैन, किनभने यसरी नै चलिरहन्छ। यसरी चल्छ। किन चल्छ भने त्यहाँ सबैको स्वार्थ मिलेको छ। न्यायालयमा बाह्य शक्तिले बनाइदिएको हो यो, बाह्य शक्तिले बनाएको, तर देशका कतिपय तपाईँको चाहिँ नि त्यो अनुचित आग्रह बोकेका शक्तिको पनि स्वार्थ मिलेको छ। किनभने न्यायालयमा भ्रष्टाचार थियो, केपी ओलीका पालामा रोक्न खोजियो सेटिङ, त्यो भत्काउन खोजेपछि त्यहाँका मान्छेहरू रिसाए। मिडिया क्षेत्रमा तपाईँको चाहिँ हामीले जसलाई जे पनि भन्न पाइने कम्तीमा यो अराजकताको अन्त्य गरौँ भनेर मिडिया काउन्सिल विधेयक ल्याएर अलिकति नियमन गर्न खोज्यौँ, तपाईँको चाहिँ सारा तानाशाही लादियो भनेर भनियो। यातायात क्षेत्रको सिन्डिकेट हटाएर तपाईँको त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरौँ, कम्तीमा सरकारी निकायले चाहिँ रुट पर्मिट दिएर छाप लाउन त पाओस् भनेर व्यवस्था गर्न खोजियो। ती ब्रह्मलुट गरेका रिसाए। अनि त्यो कस्तो भने रिसाउने शक्तिहरू भेला हुँदाखेरि चाहिँ कस्तो हुने भने दलाली गर्न नपाएका, चोरी गर्न नपाएका, खान नपाएका, भ्रष्टाचार गर्न नपाएका, कालोबजारी गर्न नपाएकाहरू पनि त्यो स्वार्थमा जुट्न आइपुगे। त्यसकारण अब देशमा कस्तो छ भने लुटी खानेहरू, चोरी खानेहरू, भ्रष्टाचार गर्ने, कालोबजारी गर्ने, राष्ट्रियता जेसुकै होस् भनेर विदेशीका सामुन्नेमा गएर चाहिँ आत्मसमर्पण गर्नेहरू एक ठाउँ भेला हुन्छन्। राष्ट्रिय स्वाभिमान, विकास, समृद्धिको यात्रा अघि बढाउने पार्टी एमाले एकातिर हुन्छ। यो दुईटा कोणको बिचमा अब मुलुकमा लामो समय द्वन्द्व चल्छ। एक दुईवटा चाहिँ तपाईँको सिट हारिएला, दुई चारवटा तपाईँको चाहिँ पालिका हारिएला, यो ठुलो कुरो भएन। देश कसरी बचाउने अब त हाम्रा सामुन्नेमा त्यो दायित्व। व्यापक ध्रुवीकरण हुन्छ राजनीति। यही अहिलेको ध्रुवीकरण त्यही नै हो। नेकपा एमाले एउटा परीक्षण हामीले 74 सालमा गरेर प्रचण्ड जस्तो अस्थिर व्यक्तिलाई, अस्थिर शक्तिलाई मुलुकको हित समृद्धिका लागि सदुपयोग गर्ने हामीले सानो प्रयास गऱ्यौँ, हामी असफल भयौँ। अब कुनै सम्भावना या प्रयत्न तर्फबाट यसमा कुनै हामी प्रोएक्टिभ हुँदैनौँ। अब उहाँहरू यो गठबन्धन काम लागेन, ल हामी मिल्नु पर्यो भनेर कान समात्दै सरी भन्दै आउनुभयो भने भन्न सक्दिनँ म। होइन भने हाम्रो तर्फबाट कुनै अग्रसरता लिएर यो शक्तिहरूसँग हामी चाहिँ एकता गर्ने पक्षमा छैनौँ। एक दुईवटा सिट गुम्ला, ढिलो होला, तर नेकपा एमाले आफ्ना खुट्टामा उभिएर कसैको बैशाखी बेगर आफ्नो सामर्थ्यमा, आफ्नो पाखुरीमा यो मुलुकमा चाहिँ बहुमतको सरकार बन्न चाहन्छ। अब कसैसँग समातेर होइन, उहाँहरू त्यही फेर समातेर रहनुहोस्। 52 सालमा बाबुराम भट्टराईलाई सिंहदरबारभित्र पठाएर 40 मुदे मागपत्र पेश गरेर यो पुरा भएन भनेर काङ्ग्रेसको लागि सबभन्दा प्रमुख दुश्मन ठानेर चाहिँ जङ्गल पसेर 17,000 मान्छे बलिवेदीमा होमेको होइन पार्टी माओवादी। सारा तपाईँको चाहिँ देश चाहिँ 10 वर्ष, कति धेरै 50 वर्ष देश पछाडि पर्यो। त्यस कारणले गर्दा अहिले पनि अपाङ्गहरू त्यतिकै रोएर हिँडेका छन्, शहीद परिवारहरूको त्यस्तो हालत छ। त्यो अवस्थाबाट आएको पार्टी शेरबहादुर देउवाको दौराको फेर समातेर समाजवाद ल्याउने सपना देख्छ भने शुभकामना दिनुभएको अरू के हुनसक्छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विशाल भट्टराई, प्रमुख सचेतक नेकपा एमाले प्रतिनिधि सभा। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।